नमस्कार। सूचना संप्रेषण का लागि मात्र होइन सामाजिक उत्तरदायित्व का लागि पनि प्राइम स्टोरी में स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, हिमाली प्रदेश का केही जिल्लामा स्याउ खेती को राम्रो संभावना छ। चिसो मौसम में राम्रो उत्पादन हुने स्याउ का लागि हिमाली प्रदेश का जिल्ला उर्वर हुन्। आन्तरिक माग धान्न र विदेश निर्यात गर्न सक्दा स्याउ किसानले राम्रो लाभ प्राप्त गर्न सक्छन्। नेपाली स्याउ उच्च गुणस्तरको हुने भएकोले विदेशमा पनि राम्रो माग छ। विदेश निर्यात गरिने स्याउ अझ अर्ग्यानिक भयो भने त रुपैयाँमा बिक्री हुने स्याउ डलरमा बिक्री हुन्छ। अहिले पनि नेपाली स्याउ भारत, बांग्लादेश, मलेसिया लगायत मुलुक निर्यात हुन्छ, तर न्यून मात्रामा मात्रै। नेपालको मुस्ताङ, जुम्ला, मुगु लगायत जिल्लामा स्याउ उत्पादन हुन्छ। स्याउबाट राम्रो आमदानी हुने भएपछि हिमाली प्रदेशका अन्य जिल्लामा पनि स्याउ खेती फस्टाएको छ। यस पटक मुस्ताङमा त बोटबाटै स्याउ बिक्री भएको छ। मुस्ताङका स्याउ किसान यस पटक दङ्ग छन्। हिमाल पारीको जिल्ला मुस्ताङ स्याउको राजधानीको रूपमा चिनिन्छ। मुस्ताङको आधाभन्दा बढी गाविसमा व्यावसायिक स्याउ खेती गरिन्छ। पर्यटन र व्यापार व्यवसायसँगै स्याउ खेती मुस्ताङका स्थानीयको आमदानीको प्रमुख स्रोत हो। मनमोहक हिमशृङ्खला र रमणीय भूबनोटले सजिएको मुस्ताङ यति बेला रातामे स्याउले रङ्गिएको छ। पछिल्लो समय जिल्लामा उत्पादन भएको स्याउ बाटोबाटै बिक्री हुन थालेपछि कृषकहरू उत्साहित भएका छन्। केही वर्ष अगाडिसम्म नाङ्गा र खाली देखिने पाखा र फाँटहरू अहिले स्याउका बोटहरूले भरिएका छन्। यातायातको सुविधा नपुग्दा बाटोमै कुहिएर जाने स्याउहरू यातायातको सुविधासँगै बाटोबाटै बिक्री हुन थालेको छ। पहिले स्याउ बिक्री नै नहुने र यदि भइहाले पनि प्रति केजी 2 रुपियाँदेखि 5 रुपियाँसम्म मात्र मूल्य पाउने गरेका थिए। कृषक कृष्ण शेरचनले पनि उत्पादन गरिएको स्याउले मूल्य नपाएपछि ओखरको खेती सुरु गरेका थिए। कुनै दिन 50 भन्दा बढी स्याउका बोट भए पनि यातायातको असुविधाको कारण ती स्याउहरू बजारसम्म पुर्याउन सकिन्न थियो। शेरचनले स्याउको बोट मासेर ओखरको खेती सुरु गरेका थिए। तर अहिले यातायातको सुविधा पुगेपछि स्याउले राम्रो मूल्य त पाएको छ नै, सँगै बजार पनि पाइरहेको छ। बजार जुन मेहनत गरे अनुसार स्याउको बजार भाउ नपाएपछि कृषकहरू स्वयं म आफैले निराश भए चाहिँ स्याउको बुढा फाँडिने गऱ्यौँ र चाहिँ पछि 2058 चाहिँ बेनिजुम सडक सुरुवात हुने क्रमबाट 62-63 सालमा यहाँ बाटो आएपछि यहाँका स्याउको बजार भाउ 72 रुपियाँमा बढे, कृषकहरू उत्साहित भए। तर 5 वर्ष अगाडि मात्र मुस्ताङमा सडकको पहुँच पुगेको हो। कुनै दिन स्याउ बजारसम्म पुर्याउन नसकेर कुहिएर जाने गरेको मुस्ताङका कृषकहरूले उत्पादन गरेका स्याउ अहिले लगभग सबै बोटबाटै बिक्री हुने गरेको छ। छिमेकी जिल्ला म्याग्दीको सदरमुकाम बेनीबाट मुस्ताङसम्मको सडक बाटो जोडिएको छ। विशेष गरी म्याग्दी, पर्वत, बागलोङ, थारिङ, कास्की लगायतका क्षेत्रबाट व्यापारीहरू कृषकको घरैमा पुगेर रूपमै स्याउ किन्न थालेपछि कृषकहरू उत्साहित भएका हुन्। यसको सबभन्दा ठुलो कुरो चाहिँ बाटोको निर्माण भइसकेपछि, यातायातको विकास भइसकेपछि, यदि यातायातको विकास यो 15 वर्ष अगाडि भएको भए यहाँको स्याउ त्यति नै बेलादेखि किसानले लाभ लिन सक्थ्यो। त्यति बेला यो किसानहरू उत्पादन गरेर पनि यसको त्यो प्रतिफल नआउने, मार्केट नहुनाले चाहिँ एकदम आफ्नो राम्रो मूल्य नपाउँदाखेरि हतासिएको अवस्था चाहिँ थियो। यतातिर चाहिँ बाटो 4-5 वर्षदेखि सहर बजारबाट नै व्यापारीहरू आउने, अनि व्यापारीहरूको चाहिँ पुरै सिङ्गे राम्रो गुणस्तरको स्याउ ठेला पऱ्यो भने कोबाङदेखि लिएर टुक्चे मार्फत जम्सम सबै ठाउँमा अहिले अलि यो चाहिँ एउटा पुरै प्रतिस्पर्धात्मक रूपमा व्यापारीहरू आएर अहिलेलाई किसानहरूले पाउनुपर्ने जुन मूल्य हो र उचित मूल्य केही हदसम्म उचित मूल्य पाएको छ र कहाँ लिएर बेच्ने कसो गर्ने भन्ने समस्याबाट मुक्ति भएको छ। स्याउ उत्पादनका लागि वर्षमा 3 महिना मात्र समय दिए पुग्छ, तर यातायातको पहुँच नहुने उत्पादन गरेको स्याउले बजार नपाउने जस्ता समस्याबाट गुज्रिएका कुवाङका कृषकहरूका लागि भने सडक वरदान साबित भएको छ। गत वर्ष 3,500 मेट्रिक टन स्याउ उत्पादन भएकोमा यो वर्ष हिमपात बढी भएको र स्याउ नष्ट गर्ने किरा विरुद्धको जैविक औषधिको प्रयोग
बगैचा व्यवस्थापन लगायतको कारण उत्पादन पनि बढेको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार यस वर्ष करिब 29 करोड बराबरको स्याउ उत्पादन भएको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार यस वर्ष करिब 29 करोड बराबरको स्याउ उत्पादन भएको छ। उत्पादित 4200 मेट्रिक टन स्याउ निर्यातबाट 29 करोड 25 लाख जिल्लामा भित्रने अनुमान गरिएको हो। गत वर्ष प्रति किलो 60-65 रुपियाँसम्ममा बोटबाट स्याउ बिक्री गरेका किसानले यो वर्ष प्रति किलो 70-90 रुपियाँसम्ममा बिक्री गरेका छन्। अघिल्लो वर्ष मुस्ताङमा उत्पादन भएको 3500 मेट्रिक टन स्याउ बिक्रीबाट करिब 24 करोड रुपियाँ भित्रिएको पनि जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। स्याउ ढुवानी गर्नलाई हामीले हरेक वर्ष 50-60 हजार कार्टुन यहाँको चाहिँ समूह सहकारी मार्फत चाहिँ 75% अनुदानमा हामीले चाहिँ कार्टुन छपाई गरेर चाहिँ उहाँहरूलाई दिन्छौँ र उहाँहरूले त्यही कार्टुनमा चाहिँ स्याउ ढुवानी गर्नुहुन्छ, जसले गर्दाखेरि 15-20% जुन स्याउ ढुवानीमा चाहिँ लस हुन्छ त्यो लस चाहिँ यो कार्टुनबाट चाहिँ बचाएको अनुमान गरिएको छ। र गत वर्ष चाहिँ 3500 मेट्रो उत्पादन भएको थियो भने यो वर्ष चाहिँ 4200 मेट्रो उत्पादन हुने अनुमान गरेको छौँ। र यो उत्पादन बढ्नुमा मुख्य कारणहरू यसपटक 3 पटकसम्म राम्ररी हिमपात हुनु र कार्यबाट पनि सेवा सम्बन्धी सेवा बगैँचा व्यवस्थापन सम्बन्धी विषादीहरू वितरण गर्नु, औषधि उपचार गर्नु, तालिम दिनु आदि कारणहरूले गर्दा पनि यो वर्ष स्याउ उत्पादन वृद्धि लक्ष्य छ। र हामीले टुप्चेको एउटा गाविसमा पर्वत जिल्लाबाट 10 मौरी घार लिएर पराग सेचनबाट पनि स्याउमा केही फाइदा गर्न सकिन्छ भन्ने हिसाबले उत्पादन बढाउनलाई प्रशासनलाई चाहिँ मौरी घार लिएर राखेका थियौँ। 867 हेक्टरमा स्याउ खेती विस्तार भएको जिल्लामा अहिले 553 हेक्टरमा लगाइएका बोटहरूबाट मात्रै स्याउ उत्पादन हुने गरेको छ। गोल्डेन डेलिसियस, रिचारेट, रेड डेलिसियस लगायतका जातका स्याउ उत्पादन हुने मुस्ताङमा कुवाङ, टुकुचे, मार्फा, जोमसुङ, कागबेनी लगायतका गाविस सबैभन्दा धेरै स्याउ उत्पादन हुने क्षेत्रहरू हुन्। मुस्ताङमा 5 वर्ष अघि मोटर बाटो पुगेको थियो। मोटर बाटो पुगेपछि सबैलाई फाइदा भएको छ, त्यसमा पनि स्याउ किसानलाई धेरै लाभ पुगेको छ। मुस्ताङका कृषिजन्य उत्पादन निर्यातका लागि मोटर बाटोले सहयोग पुर्याएको छ। अर्कोतर्फ दैनिक उपभोग्य वस्तु मोटरले नै ल्याइ पुर्याउने हुँदा स्थानीयले सस्तोमा खरिद गर्न पाएका छन्। भूगोललाई जोड्न मोटर बाटो चाहिन्छ, बाटोले विकासको ढोका समेत खोल्छ। स्याउको राजधानी पनि भन्ने गरिएको मुस्ताङका लागि मोटर बाटो वरदान साबित भएको छ। स्याउ बिक्री गरेर स्थानीय किसानले राम्रो आमदानी पनि गर्दै आएका छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मुस्ताङको स्याउमा केन्द्रित छौं। भन्ने गरिन्छ हरेक दिन एउटा स्याउ खाने मानिसले डाक्टर कहाँ पुग्नै पर्दैन, अर्थात् स्याउ स्वास्थ्यका लागि महत्वपूर्ण फल हो। स्याउका लागि तराईको जस्तै मलिलो माटो चाहिँदैन, सिम्चाई पनि खासै चाहिँदैन। खेर गइरहेका भिरपाखा पखेरामा पनि स्याउ खेती गर्न सकिन्छ, तर हावापानी भने सुहाउँदो चाहिन्छ। तराईको गर्मीमा जति प्रयास गरे पनि स्याउ फलाउन सकिँदैन। विभिन्न प्रविधि प्रयोग गरेर तराईमै स्याउ फलाइयो भने पनि गुणस्तरीय हुँदैन। स्याउ, सुन्तला, जुनार लगायत केही फलफूल उत्पादन गर्न सुहाउँदो हावापानी पहिलो शर्त नै हो। नेपालमा यस्ता फलफूल उत्पादन गर्न सुहाउँदो हावापानी जति पनि छ, जमिन पनि पर्याप्त छ। फलफूल उत्पादन वृद्धि गर्न वृहत योजना र लगानी आवश्यक पर्छ। स्याउ फल्न सक्ने कुनै पनि भिरपाखा डाँडा नछाडी सबैतिर स्याउ खेती गर्ने ठूलो लगानी गरियो भने नेपालले स्याउ निर्यातबाटै मनक्की आमदानी गर्न सक्छ। तर यसका लागि सरकारी चाहना र लगानी गर्ने तत्परता चाहिन्छ। स्याउको उत्पादनसँगै राम्रो मूल्य र बजार पाएर उत्साहित भइरहेका मुस्ताङका कृषकहरू स्याउमा रोग लाग्न थालेपछि पनि चिन्तामा परेका छन्। केही वर्षदेखि स्याउको बोट र दानामा विभिन्न खालका रोग किराको समस्या देखिएपछि कृषकहरू समस्यामा परेका हुन्। प्राङ्गारिक स्याउ उत्पादन गरेका कृषकहरू रोग किराको समस्या देखिएपछि नियन्त्रणको लागि विषादीको प्रयोग गर्नुपर्ने अवस्थामा पुगेका छन्। स्याउको जरा दुख्ने, हाँगा सुक्ने र दानामा विभिन्न दागहरू समस्याको रूपमा भएको कृषकहरू बताउँछन्। रोग नियन्त्रणका लागि विषादीको प्रयोग गर्नुपर्ने बाध्यता आएपछि मुस्ताङको स्याउ खेतीमा अप्नाइएको प्राङ्गारिक प्रविधि र गुणस्तरीयता टिकाउनु किसानहरूको लागि चुनौतीपूर्ण बनिरहेको छ।
स्याउको दानामा दाग लाग्ने बोटको डाठमा सेतो ढुसी देखिएको क्वाङका किसान बसन्त शेरचन बताउँछन्। विगत लामो समयदेखि स्याउ खेती गर्दै आएका शेरचनका अनुसार चार पाँच वर्ष यता स्याउ खेतीमा रोग ल्याउने किरा देखिन थालेको छ। यो स्याउ बगैँचामा कोवाङ गाविसको स्याउ बगैँचामा पाँच दस वर्षदेखि समस्या देखा परेको हो र रोगहरू फैलिँदै गयो अनि रोगको चाहिँ गुणस्तर पनि घट्दै गयो। त्यसो हुँदाखेरि कृषकहरू पीडित चाहिँ थिए। त्यसको निम्ति सही किसिमको समाधान पनि कृषकहरूले पाएको थिएन र पछि गएर यो चार पाँच वर्षदेखि यता बल्ल चाहिँ कृषि विकास मार्फत बागवानी केन्द्रले अलिकता चाहिँ बेला बेलामा यसो आएर ओरिएन्टेसनहरू गर्ने यसो तालिम सालिम जस्तोहरू गर्ने गरेको त छ तर खास गरी त्यसको प्रतिफल त्यसको लाभ चाहिँ किसानहरूले उठाउन सकेको छैन। कारण के भन्दाखेरि उहाँहरूको तालिम पनि त्यति प्रभावकारी हुन सकेका छैन। पछिल्लो समय हिमाली क्षेत्रमा बढ्दो तापक्रम र वर्षासँगै भित्रिएको रोग किराको समस्या रोकथामका लागि रासायनिक विषादीको प्रयोग गर्नुपर्ने बाध्यता भएपछि मुस्ताङ स्याउको अर्ग्यानिक खेती गुम्ने किसानहरूको चिन्ता छ। रोग किराको समस्या बढ्ने कारण बारे अध्ययन अनुसन्धान हुनुपर्ने किसानहरूको माग छ। पहिले रोग किराको समस्या थिएन, स्वाद र गुणस्तरीयताका हिसाबले पनि उत्कृष्ट फल लाग्ने मुस्ताङको स्याउमा अहिले किराको कारण समस्या देखिएको बताउँछन् जोमसुङका किसान टिका प्रसाद शेरचन। जस्तो पाँच पटक जम्मा छर पर्छ भने तीन पटक भने छरेर पनि केही मतलब सुधारहरू चाहिँ भइरहेको छ। अहिले उत्पादन चाहिँ राम्रै छ, रोग किराको त्यस्तो छैन। गत वर्ष फौजी किराको एकदम प्रभाव थियो तर यसपालि फौजी किरा पनि त्यति आएको छैन। स्याउ बालीमा केही वर्ष यता स्क्याब कत्ले किरा लगायतको रोग देखिएका छन्। त्यस्ता रोग नियन्त्रणको लागि जिल्ला कृषि विकास कार्यालयले प्रयास गरिरहेको कार्यालयका बाली संरक्षण अधिकृत सूर्य बहादुर बोगचीले बताए। प्राङ्गारिक विधिबाट उत्पादन गरिने भएकोले रसिलो स्वादिलो र गुणस्तरीय नै मुस्ताङ स्याउको विशेषता भएकोले अन्तर्राष्ट्रिय बजार पनि पाइरहेको छ। कोवाङ, टुकुचे, मार्फा र दोमसोम क्षेत्रका बगैँचामा अहिले रोग किराको समस्या बढ्दो छ। कार्यालयले गत वर्ष 50% अनुदानमा स्याउ बगैँचामा देखिएको रोग किरा नियन्त्रणका लागि 1600 लिटर रसायनिक औषधि वितरण गरेको थियो। किसानहरूले बगैँचा व्यवस्थापनमा ध्यान नदिने एवं तल्लो क्षेत्रमा धेरै वर्षा हुन थालेकाले रोग किरा बढेको कृषि प्राविधिकहरूले बताएका छन्। रोग किराको कारण स्याउ खेतीमा क्षति पुग्न थालेपछि शीतोष्ण बागवानी विकास केन्द्रले समेत समस्या पहिचान गरी समाधानको लागि प्रयास गर्ने र किसानहरूलाई जनचेतना अभिवृद्धि गर्ने काम गर्दै आएको कार्यालय प्रमुख बालकृष्ण अधिकारीले बताए। अब मुख्य गरेर हाम्रो यहाँ स्याउमा चाहिँ तिन चारवटा रोग किरा महत्त्वपूर्ण छन् भन्नाले तिनले चाहिँ बढी नोक्सान पुर्याइरहेका छन्। तिनमा चाहिँ स्याउको चाहिँ यो जरा कुहिने र फेद कुहिने रोग छ एउटा, यसले धेरै उत्पादन दिन सुरु गरिसकेका बोटलाई पनि असर गरेको छ। त्यसमा किसानको चाहिँ म्यानेजमेन्ट व्यवस्थापनमा चाहिँ ध्यान जान नसकेको हुनाले त्यो छ। त्यस्तै गरेर अब स्याउमा चाहिँ यो सेतो भुवादारलाई त्यसै गरी रेड स्पाइडर माइट भन्ने किरा त्यसपछि एप्पल स्क्याब साइन्जेस स्केल भन्ने यी चाहिँ रोग किराहरू चाहिँ ले नोक्सानी गरेका छन् र यसलाई चाहिँ व्यवस्थापन पनि हामीले यहाँ भित्र व्यवस्थापन पनि गरेका छौँ। हामीले जे गर्छौँ यहाँ त्यो चाहिँ किसानहरूलाई जानकारी पनि गराउँछ। धेरै जसो किसानले घर कुरुवा राखेर जिल्ला बाहिर एवं विदेश जाने गर्नाले बोट बिरुवामा राम्रो मलचल नहुने र काठछाट राम्रो नहुने तथा बगैँचाको राम्रो स्याहार सुसार एवं व्यवस्थापन नहुनाको कारणले पनि रोग किराको समस्या बढेको छ। स्याउको राजधानीको रूपमा चिनेको मुस्ताङमा पछिल्लो समयमा रोग किराहरूको निदान हुन नसक्दा गुणस्तरीय स्याउ उत्पादनमा समस्या देखिएको छ। रोग नियन्त्रण, क्षति न्यूनीकरण र गुणस्तरीयता टिकाइ राख्न बगैँचा व्यवस्थापनका लागि कृषकसम्म सुसम्बन्धी प्रविधि प्रचार सम्बन्धी योजनालाई प्राथमिकता दिएको कृषि विकास कार्यालय मुस्ताङले जनाएको छ। अहिले जिल्लामा करिब 1500 बढी कृषकहरू व्यावसायिक स्याउ खेतीमा संलग्न छन्। उनीहरूको उत्साह जोगाउनहरू स्वदेशी स्याउको प्रवर्धन गर्न सरकारले किसानहरूको लागि रासायनिक औषधि सहज रूपमा उपलब्ध गराउन आवश्यक छ। स्वदेशमा उत्पादित यस्ता स्याउ आर्थिक आर्जन एउटा महत्वपूर्ण स्रोत बन्न सक्छ। हरेक खेतीमा केही न केही समस्या त हुन्छ नै, समस्या हुन्छ भनेर खेती नगर्ने कुरा हुँदैन। बालीमा किरा लाग्नु, विभिन्न झारहरूले बाली सखा पार्नु जस्ता समस्या जहाँ पनि आउँछन् तर त्यसको पनि उपाय हुन्छ। स्याउमा किरा लाग्ने समस्यालाई किसानहरूको समस्या भन्नु चाहिँ गलत हो। यस्तो समस्यामा आवश्यक सहयोग गर्नु सरकारको कर्तव्य पनि हो। किसानहरूलाई खेतीका लागि आवश्यक वातावरण तयार पार्ने, पूर्वाधार विकास गर्ने, आधुनिक कृषि औजारको प्रबन्ध गरिदिने
उन्नत जातका बालीको सिफारिस गर्ने प्राविधिक सहयोग उपलब्ध गराउने जस्ता काम सरकारले गर्नुपर्छ। फाइदा हुने निश्चित भएपछि किसानले हरेक डाँडा पाखा पखेरामा खेती शुरू गर्छन्। स्याउ उत्पादन गुणात्मक ढंगले वृद्धि हुन सक्छ। म्याग्दी संवाददाता सन्दीप खत्रीलाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरीबाट बिदाउन चाहन्छौ। नमस्ते। Brought to you by Bombay Steels, Mathi Chardai, Agi Bardai, Bombay Cement, Hamro Garva, Hamro Pahichan, Biswas, High Tech Cement Co.